हे गाइज म आशिक र स्वागत छ तपाईहरुलाई आशिक फर युट्युब च्यानलमा। साथीहरु प्रिभियस भिडियोजहरुमा हामीले इन्कम फ्रम इम्प्लोयमेन्टको लगभग 3-4 वटा क्वेशन चाहिँ पास्ट क्वेशनहरु गरेका छौं। सो आज पनि हामी त्यसलाई नै कन्टिन्यू गर्छौं र यसपछि यो भिडियो पछि हामी इन्कम फ्रम बिजनेसको चाहिँ क्वेशनहरु स्टार्ट गर्छौं। ठीक छ, यो चाहिँ इन्कम फ्रम इम्प्लोयमेन्टको लास्ट क्वेशन हुनेवाला छ। सो प्लिज यसलाई चाहिँ लास्टसम्म हेर्नु होला। र मैले पहिला पनि इन्कम फ्रम इम्प्लोयमेन्टको 2-3 वटा क्वेशन हालिसकेको छु। सो इफ यु हेभ नट वाच्ड ओके, सो तपाईँ चाहिँ च्यानलको क्याप टु ट्याक्सेसन क्रास कोर्स भन्ने प्लेलिस्ट छ, त्यहाँ गएर चाहिँ तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ है। र मैले इन्कम ट्याक्सको चाहिँ कन्सेप्टहरूको पनि भिडियो राखेको छु र यस्तै भिडियोहरूको लागि इन्कम फ्रम बिजनेसको लागि, इन्कम फ्रम इन्भेस्टमेन्टको क्वेशनहरूको लागि र अरू पनि अकाउन्ट अडिट कस्ट अकाउन्टिङहरूको ट्याक्सहरूको कन्सेप्टहरूको लागि चाहिँ तपाईँले यो च्यानललाई प्लिज सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक दबाएर चाहिँ राख्नु होला, ताकि तपाईँले सबै भिडियोको चाहिँ अपडेट पाइराख्नुहुन्छ। ओके, सो टाइमलाई वेस्ट नगरिकन मैले अब चाहिँ तपाईहरुलाई इन्कम फ्रम इम्प्लोयमेन्टबाट डिसेम्बर 2018 मा आएको 10 मार्क्सको क्वेशन चाहिँ तपाईलाई गराउन गइरहेको छु। सो प्लिज यो भिडियोलाई चाहिँ लास्टसम्म जसरी भए पनि हेर्नु होला, ताकि तपाईको चाहिँ पुरै कन्सेप्ट क्लियर होस् है। यो क्वेशन यस्तो छ जहाँ चाहिँ धेरै विद्यार्थीहरू झुकिन्छ। यो मैले तपाईलाई किन भनिरहेको छु भन्दाखेरि मैले हेरेको छु र मैले आफै पनि पहिला पनि कन्फ्युज भएको छु यस्तो क्वेशनहरुमा। सो यो क्वेशन चाहिँ अलि टेक्निकल छ र अलि झुकिने खालको पनि छ। सो प्लिज यसलाई चाहिँ एकदमै अटेन्टिभ भएर सुन्नु होला र तपाईँ म सँगसँगै प्र्याक्टिस पनि गरिराख्नु होला। ठिक छ, आफ्नो कपीमा कम्तीमा भाषा नलेखे पनि अमाउन्ट चाहिँ म सँगसँगै लेखिराख्नु होला। ठिक छ, ओके। सो मिस्टर श्याम इज एन इन्जिनियर वर्किङ सिन्स 1 ज्येष्ठ 2075 है। ज्येष्ठ 1 गतेदेखि चाहिँ काम गरिरहेको छ अरे 2075 देखि इन एन एयरलाइन कम्पनीमा। द कन्ट्र्याक्ट पिरियड इज फर 4 years। 4 सालसम्म चाहिँ उसले 4 सालसम्मको चाहिँ कन्ट्र्याक्ट गरेको छ। द कम्पनी हैज बिन चार्जिङ एक्सपेन्सेस रिलेटेड टु हिज सर्भिस। क्यालकुलेट द ट्याक्स टु बी डिडक्टेड बाई द कम्पनी अन हिज इम्प्लोयमेन्ट इन्कम फर द मन्थ अफ आश्विन 2075। आश्विन महिनाको लागि चाहिँ कति कम्पनीले ट्याक्स डिडक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई निकाल्न भनेको छ। ओके, सो मन्थली रिमुनेसन चाहिँ उसको 80,000 छ, जुनमा चाहिँ 60% बेसिक स्यालेरी र रिमेनिङ चाहिँ के छ भन्दाखेरि अलाउन्स छ अरे। सो म तपाईँलाई चाहिँ अब के गर्छु भन्दाखेरि यहाँ चाहिँ अमाउन्टहरू म लेख्दै जान्छु र तपाईँहरू चाहिँ मसँग चाहिँ प्र्याक्टिस पनि गर्दै जानुहुन्छ। ठिक छ, तपाईँले यहाँ लेख्नुहुन्छ स्यालेरी चाहिँ कति लेख्नुहुन्छ अरे 80,000 को 60% हैन। 80,000 को 60% कति हुन्छ 48,000। त 48,000 इन्टु 12 गरेर कति हुन्छ 48,000 इन्टु 12 गरेर कति हुन्छ, यो हुन्छ तपाईको 5,76,000। 5,76,000 र यसमा के भन्नु त रे 60% चाहिँ बेसिक स्यालेरी भयो अनि रिमेनिङ चाहिँ अलाउन्स अरे। त अलाउन्स चाहिँ कति हुने भयो त, अलाउन्स चाहिँ हुनुभयो तपाईको 9,60,000 बाट माइनस 5,76,000 घटाइदिनु भयो भने तपाईको यहाँ चाहिँ 3,84,000 के हुनुभयो त अलाउन्स हुने भयो। मैले चाहिँ तपाईलाई भाषा लेखेर चाहिँ मैले भन्नेवाला छैन, मैले सिम्पली तपाईको जे होस् कन्सेप्ट चाहिँ क्लियर गर्नु छ है। सो मैले यहाँ चाहिँ बेसिक स्यालेरी अलाउन्स त्यसरी लेख्न थालेँ भने 15 मिनटको भिडियो चाहिँ तपाईको 45 मिनटको हुन जान्छ र तपाईसँग चाहिँ त्यति टाइम छैन। ओके, त्यति टाइम चाहिँ यसमा दिनु भएन। ट्याकट्याकै हेर्ने, कन्सेप्ट क्लियर गर्ने, अगाडि बढ्ने। ओके, त्यसपछि हेरौँ फेस्टिभल अलाउन्स चाहिँ हामीसँग कति छ 80,000 छ 1 सालको लागि। त हामीले चाहिँ फेस्टिभल अलाउन्स पनि यसमा जोड्यौँ। अब हेरौँ त्यसपछि फेस्टिभल अलाउन्स भइसक्यो। द कम्पनी कन्ट्रिब्युट्स 10% अफ हिज स्यालेरी एन्ड ही अल्सो कन्ट्रिब्युट्स द सेम अमाउन्ट एन्ड इज डिपोजिटेड इन्टु एन एप्रुभ प्रोभिडेन्ट फन्ड। इन एडिसन द कम्पनी डिपोजिटेड ₹10,000 पर मन्थ टु अ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट एज पर हिज रिक्वेस्ट। यस्तो हामीले योभन्दा पहिला यदि तपाईँले क्वेसन मेरो भिडियो हेर्नु भएको छ भने मैले सेम पोइन्ट केही पनि फरक नभइकन सेम पोइन्ट त्यो क्वेसनमा पनि थियो र मैले यसलाई चाहिँ राम्ररी डिस्कस गरेको छु। सो त्यो पोइन्टमा तपाईँले हेर्न सक्नुहुन्छ। मैले यहाँ के भनेको थिएँ भन्दाखेरि कि जति इम्प्लोयरले हाम्रो सट्टामा चाहिँ कन्ट्रिब्युट गरिरहेको छ, हाम्रो लागि कन्ट्रिब्युट गरिरहेछ, त्यो चाहिँ मात्रै इन्कम हुन्छ, नत्र अरू सबै चाहिँ के हुन्छ भन्दाखेरि एक्चुअल कन्ट्रिब्युसनमा एड हुन्छ। इम्प्लोयरको पनि र इन्भेस्टमेन्ट ट्रस्टको पनि सबै एक्चुअल कन्ट्रिब्युसनमा एड हुन्छ। तर जति इम्प्लोयरले हाम्रो लागि चाहिँ कन्ट्रिब्युट गरिरहेछ त्यो चाहिँ हाम्रो इन्कम एड हुन्छ। सो 5,76,000 को 5,76,000 को चाहिँ हैन 10% हामीले गर्यो भने 57,600 चाहिँ उसले के गरेको छ भन्दाखेरि त हाम्रो लागि चाहिँ कन्ट्रिब्युसन गरिदिएको छ। अब तपाईले 5,76,000 को 10% गरे पनि भयो, अथवा 80,000 को चाहिँ के थियो अरे 60% बेसिक स्यालेरी थियो। त 80,000 को चाहिँ 60% गर्ने पहिला अनि इन्टु 10% गर्ने त 48 आउँछ अनि इन्टु यसलाई 12 गर्ने तपाईको चाहिँ 57,600 नै आउँछ। सो यसरी गरे पनि भयो। ठिक छ, त्यसपछि चाहिँ मैले तपाईलाई भन्छु अब यति भइसक्यो। द कम्पनी मेक्स प्रोभिजन फर ग्रेजुटी एट द रेट 8.33% अन हिज बेसिक स्यालेरी। सो यो ग्रेजुटी चाहिँ हामी यहाँ राख्दैनौँ किनकि रिमुनेसन फ्रम मतलब इन्कम फ्रम इम्प्लोयमेन्ट चाहिँ
क्यास बेसिसमा क्यालकुलेट गरिन्छ, तर जुन ग्रेजुटीको अमाउन्ट हुन्छ त्यो चाहिँ हाम्रो रिटायरमेन्टको बेलामा मात्रै पाइन्छ। त्यही भएर चाहिँ हामी यो इन्कमलाई यहाँ चाहिँ एड गर्दैनौँ, ठिक छ। त्यसपछि हेरौँ अब ओके। सो अब हेरौँ फ्यासिलिटी चाहिँ हामीलाई कम्पनीले के प्रोभाइड गरेको छ त इन्जिनियरलाई। He has been provided a car along with a driver by the company for both official and personal use. Okay, vehicle facility चाहिँ दिएको छ अरे। Actual petrol expenses is rupees 30,000 pertaining to the fiscal year for up to Ashwin in 2075 was reimbursed by the company and no such facility shall be provided further. मतलब सिम्पलमा बुझ्नु हो भने इन्जिनियर साहबलाई चाहिँ के अरे भेहिकल फ्यासिलिटी पनि दिएको छ। सो हामीले के भनेको थियौँ, यदि भेहिकल फ्यासिलिटी दिएको छ भने र त्यो मान्छे चाहिँ इम्प्लोइ छ भने हामीले स्यालेरीको रिमुनरेसनको चाहिँ के लिने रे 0.5% लिने भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ हैन। सो यहाँ चाहिँ कति गर्छ भन्दाखेरि रिमुनरेसनको कति लिने 0.5% लिने। त 0.5% कतिको 5,76,000 त 0.5% गऱ्यो भने कति हुन्छ 2880। यहाँ चाहिँ तपाईँले 5,76,000 को 5,76,000 को किनकि यही हो बेसिक स्यालेरी इन्टु 0.5% यसको गर्नुभयो भने तपाईँको यहाँ कति आउँछ 2880। यो हाम्रो के हो त, यो हाम्रो के हो भेहिकल फ्यासिलिटीको चाहिँ क्वान्टिफिकेसन गरेको, ठिक छ। अब जुन ड्राइभरहरूको फ्यासिलिटी दिएको छ अथवा पेट्रोलको जुन खर्चहरू दिएको छ त्यो चाहिँ हामीले यहाँ एड गर्नु परेन किनकि त्यो सबै कुराहरू चाहिँ 0.5%मा इन्क्लुड हुन्छ। ओके ल बी नम्बरमा हेरौँ। He has been provided a chair for physically disabled people for his convenience. Annual maintenance cost of rupees 6,000 is also borne by the company. अब यहाँ के छ भन्दाखेरि यसको लागि चाहिँ तपाईँले एउटा नोट के बुझ्न सक्नुहुन्छ कि यो जुन चेयर दिएको छ नि, चेयर जुन दिएको छ डिसेबल्ड पिपललाई त यो त उसको अफिसियल रिक्वायरमेन्ट हो। डिसेबल मान्छेलाई त चेयर दिनै पर्यो, उसले त उभिएर काम गर्दैन हो कि होइन। डिसेबल मान्छे छ भने त उसको अफिसियल रिक्वायरमेन्ट भयो भने चेयर दिनुपर्ने भन्ने कुरा त त्यही भएर चाहिँ अफिसियल रिक्वायरमेन्ट भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामी यसको कस्टलाई चाहिँ के गर्दैनौँ त इन्कममा एड गर्दैनौँ। ओके त्यसपछि सी नम्बरमा He has got a Samsung S9 mobile from a company on 5 भाद्र 2075। अब यहाँ हेर्नुहुन्छ भने उसले चाहिँ कम्पनीबाट एउटा स्यामसङको S9 मोबाइल पाएको छ अरे कहिले 5 भाद्र 2075 मा। अनि त्यसपछि के भनेको छ त पर्चेज प्राइस अफ द फोन वाज रुपिज 90,000। पर्चेज प्राइस कति भएको छ 90,000 छ अरे। भनेपछि हामीले के भनेको छौँ त, हामीले के भनेको छौँ कि यदि हैन यदि कुनै एसेट ट्रान्सफर भएको छ भने एसेटको मार्केट भ्यालु कति छ त्यही चाहिँ उसको इन्कममा एड हुन्छ। त यहाँ चाहिँ उसको एसेटको मार्केट भ्यालु कति छ 90,000 हैन। तपाईँले सेक्सन 27 मा पढ्नु भयो होला, मैले सेक्सन 27 को पनि भिडियो राखेको छु। यदि तपाईँको कन्सेप्ट त्यहाँ क्लियर छैन भने मेरो सेक्सन 27 वाला भिडियो हेर्न सक्नुहुन्छ है, क्वान्टिफिकेसन अफ अमाउन्ट वाला। सो मैले 90,000 चाहिँ के गरेँ इन्कममा राखेँ। त्यसपछि मन्थली टोटल टेलिफोन एक्सपेन्सेस अमाउन्टिङ रुपिज 1,500 इज रिम्बर्स टु हिम। द फोन इज युज इक्विभ्यालेन्ट टु 33.33% फर द पर्सनल फोन कल। अब जति फोन कल कम्पनीको लागि भयो त्यो रिम्बर्स गर्दा त इन्कम आउनु भएन। मेरो पर्सनल कति खर्च छ, पर्सनल मेरो कति खर्च छ त्यसको चाहिँ रिम्बर्स गऱ्यो भने बल्ल मेरो इन्कममा एड हुन्छ हैन। त उसको चाहिँ पर्सनल कल कति छ 33.33%। अनि 1500 चाहिँ के छ भन्दाखेरि मन्थली एक्सपेन्सेस छ अरे। त कति महिना उसले कुरा गर्यो होला त, कति महिना उसले कुरा गर्यो होला तपाईँ हेर्नुहोस् त। जेष्ठ के अरे भाद्रदेखि हैन, भाद्र है, भाद्र आश्विन कार्तिक मङ्सिर पुष माघ फागुन चैत वैशाख जेष्ठ असार भनेको 11 महिना हैन। त 11 महिना भनेपछि हामीले के गर्नु पर्यो 1500 को इन्टु 11 महिनाको हैन। अनि उसलाई कति गरेको छ त इन्टु 1/3 33.33% भनेको 1/3 हैन। त उसले चाहिँ 1500 को मन्थली खर्च भयो, 11 महिना चाहिँ उसले कल गरेको रहेछ। तर रिम्बर्स चाहिँ कति, रिम्बर्स त उसले पुरै गर्यो, फरक परेन त्यसले किनकि त्यसमा चाहिँ कम्पनीको लागि पनि कल गरेको रहेछ। पर्सनल जति गर्छ, पर्सनल जति रिम्बर्स गर्छ त्यति मात्रै हामीले इन्कममा एड गर्छौँ। त 1500 मन्थली खर्च इन्टु 11 महिनाको इन्टु 1/3 चाहिँ उसको मात्रै पर्सनल छ। त्यही भएर हामी के गर्छौँ त 1500 इन्टु 11 इन्टु डिभाइड बाई 3 गरिदियो भने 5500 चाहिँ के भयो त यसको तपाईँको पर्सनल खर्च चाहिँ पर्सनल रिम्बर्समेन्ट चाहिँ एड हुने भयो इन्कममा। डी नम्बरमा द कम्पनी इज प्रोभाइडिङ फ्री लन्च ड्युरिङ अफिस आवर्स द कस्ट अफ विच इज रुपिज 100 पर मिल टु अल इम्प्लोइज। अब इक्वल बेसिसमा यदि सबै इम्प्लोइजलाई मिलको फेसिलिटी दिइरहेको छ भने यो चाहिँ नन ट्याक्सेबल हुन्छ है। तपाईँहरूले सबै कुरा पढ्नुपर्ने हुन्छ है, यसमा चाहिँ नोट्सहरू लेख्नै पर्ने हुन्छ। यो सबै नोट्स लेख्ने हो, जुन मैले कुराहरू भन्दैछु नि त्यो चाहिँ नोट्समा लेख्ने हो है। यहाँ चाहिँ
के अरे मिल फ्यासिलिटी जुन चाहिँ इक्वली दिइएको हुन्छ सबै इम्प्लोइजलाई त्यो चाहिँ नन ट्याक्सेबल हुन्छ। तर जुन स्पेसल वर्कको लागि उसले पाइरहेको छ पैसा, मिल फ्यासिलिटी जुन पाइरहेको छ त्यो चाहिँ फेरि उसको के हुन्छ, ट्याक्सेबल हुन्छ। त यहाँ उसले हि हेज बिन रिसिभिङ ₹150 पर मिल ड्यू टु हिज स्पेसल वर्क। उसले चाहिँ स्पेसल वर्कको कारणले गर्दाखेरि चाहिँ ₹150 चाहिँ एउटा मिलको पाइरहेको छ अरे। अनि 252 वर्किङ डेज इन अ इयर भन्छ। एक सालमा चाहिँ 252 दिन काम गर्छ अरे भनेपछि 150 हामीले यहाँ कति गर्नु पर्यो त, 150 मतलब मिल फ्यासिलिटी भनेर लेख्ने इन्टु 150 इन्टु कति लेख्ने त 252 गर्ने। 150 इन्टु 252 गऱ्यो भने यहाँ चाहिँ कति हुन्छ, 37,800 रुपियाँ चाहिँ उसको मिल फ्यासिलिटीमा पनि इन्कम एड हुने भयो। ओके, त्यसपछि एनुअली द कम्पनी पेज अ प्रिमियम अफ ₹25,000 अगेन्स्ट हिज हेल्थ इन्सुरेन्स है। द कम्पनी पेज अ प्रिमियम अफ ₹25,000 अगेन्स्ट हिज हेल्थ इन्सुरेन्स। अब यो चाहिँ हामीले कति बेला घटाउने त, हेल्थ इन्सुरेन्सको डिडक्सन जब हुन्छ त्यति बेला चाहिँ हामी यसको डिडक्सन गर्छौँ है त। यसको चाहिँ अहिले कुरा आउँदैन, यसको डिडक्सनको बेला मात्रै कुरा आउँछ। सो त्यति बेला चाहिँ हामी यसलाई हेरौँला, ठिक छ। अब हेरौँ तपाईँ, अब यहाँ हामी हेरौँ, अब हामीलाई के भनेको छ भन्दाखेरि यहाँ the company has been providing bonus to its employees who served at least 6 months in the company. Such bonus is equivalent to 3 month basic salary. अब यसले के भन्छ कि कम्पनीले चाहिँ त्यस्तो इम्प्लोइलाई जसले चाहिँ 3 महिना काम गरेको रहेछ हैन, जसले चाहिँ कम्पनीमा कम्तीमा 3 महिना काम गरेको रहेछ त्यसलाई चाहिँ 3 महिना के अरे 6 महिना काम गरेको रहेछ त्यसलाई चाहिँ 3 महिना बराबरको मन्थ बेसिक स्यालेरीको चाहिँ 3 महिना बराबरको बोनस दिन्छ अरे। तर यो मान्छे 2 महिना मात्रै अहिले काम गरेको रहेछ हैन, अहिले 2 महिना मात्रै काम गरेको रहेछ, त्यही भएर चाहिँ यसले बोनसको अमाउन्ट पाउँदैन है। अब हेरौँ, अदर इभिडेन्स एन्ड इन्फर्मेसन सबमिटेड बाई हिम टु द कम्पनी फर द ट्याक्स पर्पजेज आर। अब अर्को इन्फर्मेसन हामीलाई के दिएको छ, ही हेज पेड अमाउन्ट्स ₹15,000 एन्ड 7,000 रेस्पेक्टिभली अगेन्स्ट हिज एन्ड हिज वाइफ्स लाइफ इन्सुरेन्स पोलिसी। यो चाहिँ हाम्रो डिडक्सनको बेला आउँछ। ही एन्ड हिज वाइफ डिक्लेयर द्याट दे आर कपल इन एन इन्कम इयर भनेपछि हामीले कपल एज्युम गरेर चाहिँ ट्याक्स लायबिलिटी निकाल्नु पर्यो। एन्ड हिज वाइफ डज नट इन्भल्भ इन एनी इन्कम जेनेरेटिङ एक्टिभिटिज, र उसको वाइफ चाहिँ अरू कुनै पनि इन्कम जेनेरेटिङ एक्टिभिटिजमा इन्भल्भ भएको छैन, लागेको चाहिँ छैन। ओके, सो यति भइसकेपछि अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यसको चाहिँ एउटा कुरा यस, अनि यहाँ चाहिँ जुन हामीसँग यहाँ एउटा कुरा बनाएको थियो, यस कम्पनीले चाहिँ बनाएको थियो है। सो यहाँ हेर्नुहोस् त तपाईँले, एनुअली द कम्पनी पेज अ प्रिमियम अफ ₹25,000 अगेन्स्ट हिज हेल्थ इन्सुरेन्स। त यहाँ चाहिँ पहिला उसको इन्कममा एड गर्ने अनि यसको चाहिँ डिडक्सन पनि पाउँछ है, यसको डिडक्सन पनि पाउँछ किनकि कम्पनीले पे गरेको छ। यहाँ चाहिँ उसले आफै पे गरेको भए इन्कममा एड हुँदैन थियो र डिडक्सन गर्ने बेलामा चाहिँ मात्रै यसलाई कन्सिडर गर्नु पर्थ्यो। तर अहिले कम्पनीले पेड गरेको कारणले गर्दाखेरि इन्कममा पनि एड हुन्छ र डिडक्सनको बेला पनि यसलाई कन्सिडर गर्नुपर्छ। सो अहिले चाहिँ हामी के गर्छौँ, यसलाई 25,000 रुपियाँ चाहिँ कम्पनीले यसको सट्टामा पे गरेको कारणले यो चाहिँ के हो, रिम्बर्समेन्ट अफ एक्सपेन्डिचर हो, त्यही भएर चाहिँ यसलाई हामीले इन्कममा एड गर्छौँ। र यहाँ अब लेख्छौँ हामी एसेसेबल इन्कम, यहाँ अब हामी के लेख्छौँ, एसेसेबल इन्कम। अब यसलाई चाहिँ जोडेर लेखौँ है त 60,000 प्लस 80,000 प्लस 57,600 प्लस 2,880 प्लस 90,000 प्लस 5,500 प्लस 37,800 प्लस 25,000 गऱ्यो भने यो हुन्छ तपाईँको कति, यहाँ मैले जोड्दा बिग्रियो क्या, 9,60,000 एकैछिन है त, जोड्न बिग्रियो सायद, 5,76,000 प्लस 3,84,000 प्लस 57,600 प्लस 2,880 प्लस 90,000 प्लस 5,500 प्लस 37,800 अनि प्लस 25,000। सो यो चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यसलाई सबैलाई जोडेर चाहिँ तपाईँको आउँछ 12,58,780 हैन, 12,58,780। अब यति भइसकेपछि हामीले के गर्छौँ, अब डिडक्सनहरू घटाउँछौँ, ठिक छ। डिडक्सनहरू हामी के गर्छौँ, अब घटाउँछौँ। सो डिडक्सनहरू घटाउने बेलामा चाहिँ सबभन्दा पहिला हामी कुन घटाउँछौँ त, यहाँ चाहिँ सेक्सन 63 कन्ट्रिब्युसन टु के अरे कन्ट्रिब्युसन टु एप्रुभड रिटायरमेन्ट फन्ड। द कन्ट्रिब्युसन टु एप्रुभड रिटायरमेन्ट फन्ड यो मैले घटाएँ। अब यो घटाउने बेलामा चाहिँ हामीसँग यसको घटाउनलाई के छ, नियम छ। त यसको चाहिँ हामीले वर्किङ नोट बनाउनु पर्छ, वर्किङ नोट बनाउने अनि यहाँ चाहिँ लेख्ने म्याक्सिमम अमाउन्ट कति छ यसको, 3 लाख है। मैले चाहिँ पुरै भाषा लेखिरहेको छैन, तपाईँले आफै लेख्नुहुन्छ। अनि सेकेन्डमा के छ, 1/3 अफ एसेसेबल इन्कम। त 1/3 इन्टु एसेसेबल इन्कम कति आछ,
12,58,780 है इक्वल टू कति हुन्छ यसको 4,19,593। अनि यहाँ थर्डमा कति छ त भन्दाखेरि थर्डमा कति छ एक्चुअल कन्ट्रिब्युसन त एक्चुअलमा उसले चाहिँ कति कन्ट्रिब्युसन गरेको छ त एक्चुअलमा कन्ट्रिब्युसन गरेको छ कति भन्दाखेरि यसको चाहिँ 10% उसले गराछ है 10% चाहिँ यसले गराछ 10% इम्प्लोइले गराछ अनि 10,000 चाहिँ पर मन्थ उसले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा चाहिँ गरेको रहेछ भनेपछि 5,76,000 को 10% गरेको रहेछ 57,600 इन्टु 2 गर्नु पर्यो प्लस 10,000 पर महिना चाहिँ उसले उरमा गरेछ इन्भेस्टमेन्ट ट्रस्टमा भनेपछि चाहिँ 1,20,000 यो पनि जोड्नु पर्यो एक सालको त यो आउँछ कति 2,35,200 एक्चुअल चाहिँ आयो कति 2,35,200 सो यसमा लोवर कुन छ 2,35,200 त्यही भएर चाहिँ हामी यहाँ 2,35,200 मात्रै घटाउन पाउँछौँ सो यति घटाइसकेपछि अब तपाईसँग के आउँछ एडजस्टेड ट्याक्सेबल इन्कम त 12,58,780 माइनस 12,58,780 माइनस 2,35,200 घटाएर चाहिँ तपाईको आउँछ यहाँ 10,23,580 यो यति भइसकेपछि अब हामीले के घटाउँछौँ भन्दाखेरि लाइफ इन्सुरेन्सवाला घटाउँ है अब चाहिँ हामी के घटाउँ लाइफ इन्सुरेन्सको घटाउँ त लाइफ इन्सुरेन्समा चाहिँ उसले कति तिरेको छ हेर्नु त लाइफ इन्सुरेन्स तिरेको छ उसले 15,000 प्लस 7,000 22,000 को अनि यहाँ चाहिँ लाइफ इन्सुरेन्समा कति दिएको छ त 25,000 अनि म्याक्सिमम लिमिट चाहिँ 25,000 छ अनि एक्चुअल चाहिँ उसले कति तिरेको छ यो दुटामध्ये जुन लोवर हुन्छ त्यो त उसले एक्चुअल चाहिँ यता के छ लोवर छ 22,000 मात्रै भनेपछि हामीले 22,000 चाहिँ यहाँ घटाउन पाउँछौँ लाइफ इन्सुरेन्स भनेर चाहिँ घटायो हामीले सो 22,000 चाहिँ यो पनि हामीले घटाइदियौँ अब यति हामीले घटाइदियौँ त्यसपछि चाहिँ लेस हामीले के घटाउनु पर्यो हेल्थ इन्सुरेन्स पनि हामीले घटाउनु पर्यो त हेल्थ इन्सुरेन्समा चाहिँ कम्पनीले कति तिरेको थियो अरे 25,000 हैन हो 25,000 त 25,000 अथवा 20,000 जुन लोवर हुन्छ त्यो त यहाँ चाहिँ हेल्थ इन्सुरेन्समा हामीले के घटाउनु पर्यो 20,000 मात्रै घटाउनु पर्यो 20,000 मात्रै घटाउनु पर्यो 25,000 अथवा 20,000 जुन लोवर हुन्छ त्यो हैन 25,000 चाहिँ उसको एक्चुअल भयो अनि 20,000 चाहिँ लिमिट छ त यो दुटामध्ये जुन लोवर हुन्छ त्यो त हामीले घटाउन पाउँछौँ त्यहाँ चाहिँ हामीले यो पनि घटायौँ अब चाहिँ केही घटाउनु पर्ने छैन अनि एउटा अर्को पनि छ एउटा हामीले चाहिँ घटाउनु पर्छ के भन्दाखेरि ह्यान्डिक्याप्ड अलाउन्स किनकि उ त डिसेबल छ हैन त डिसेबल भएको कारणले गर्दाखेरि चाहिँ हामीले ह्यान्डिक्याप्ड अलाउन्स पनि हामीले घटाउनु पर्यो त ह्यान्डिक्याप्ड अलाउन्स ठिक छ ह्यान्डिक्याप्ड अलाउन्स कति हुन्छ अरे 50% अफ सेलिब्रेट हैन सिंगल छ भने 4 लाख को 50% अथवा कपल छ भने 4,50,000 को चाहिँ 50% त 4,50,000 को 50% गर्ने हो भने कति हुन्छ 4,50,000 को 50% गर्ने भने कति हुन्छ 2,25,000 त यो 2,25,000 चाहिँ हामीले यताबाट ह्यान्डिक्याप्ड अलाउन्स पनि घटाइदिन्छौँ अब यति सबै घटाइसकेपछि अब हामीसँग जुन बाँकी रहन्छ त्यो के हो त ट्याक्सेबल इन्कम हो अब हामीसँग के हो ट्याक्सेबल इन्कम हो ट्याक्सेबल इन्कम कति बाँकी रहन्छ अब 10,23,580 माइनस 22,000 माइनस 20,000 अनि माइनस 2,25,000 गऱ्यौँ भने 7,56,000 कति हुन्छ यो 7,56,000 अनि 580 यो भयो त्यसपछि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यसको चाहिँ अब ट्याक्स लायबिलिटी क्याल्कुलेट गरिदिन्छौँ त तपाईले यहाँ भाषा लेख्न तपाईलाई आउँछ हैन कसरी क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी लेखिदिने अनि अप टु 4,50,000 किनकि कपल छ है अप टु 4,50,000 कति 1% अप टु 4,50,000 कति 1% त यसमा कति हुन्छ 4,500 अनि त्यसपछि चाहिँ नेक्स्ट 1 लाख नेक्स्ट रुपीज 1 लाख मा चाहिँ तपाईको 10% लाग्छ हैन नेक्स्ट 1 लाख मा कति लाग्छ 10% लाग्छ 10% सो यसमा चाहिँ कति हुने भयो 10,000 चाहिँ यो हुने भयो त्यसपछि चाहिँ तपाईले यति चाहिँ 10% भयो त्यसपछि अब चाहिँ 4,50 5,50 भइसक्यो अनि 5,50 7,50 नेक्स्ट 2 लाख मा नेक्स्ट रुपीज 2 लाख माने चाहिँ 7,50 मतलब 7,56 छ हैन हो लाग्छ यसमा पनि सो 20% चाहिँ यहाँ लाग्ने कति हुन्छ यसको 40,000 अनि यो पनि लागिसकेपछि अब जति बाँकी रहन्छ त्यसमा मात्रै ब्यालेन्समा कति लाग्छ 30% ब्यालेन्समा 30% यहाँ हामीले लगायौँ सो 1 लाख 2 लाख यो भइसक्यो ब्यालेन्स कति बाँकी रहन्छ यहाँ चाहिँ 7,50,000 यो भइसक्यो 4 1 5 5 2 7 7,50 अनि 6,580 बाँकी रहन्छ यहाँ चाहिँ 6,580 त 6,580 को 30% गर्ने हो भने 1974 हुन्छ यो 1974 अब यहाँ चाहिँ टोटल ट्याक्स लायबिलिटी निकाल्दियौँ ट्याक्स लायबिलिटी ठीक छ यो चाहिँ के हो त एनुअल हो यो के हो एनुअल हो कति हुन्छ अब 4,500 प्लस 10,000 प्लस 40,000 प्लस 1974 यो चाहिँ तपाईको कति हुन्छ त
474 चाहिँ के हो तपाईँको टोटल ट्याक्स लायबिलिटी हो। अब उसले के भनेको थियो भन्दाखेरि कि मेरो चाहिँ आश्विनको महिनामा कति ट्याक्स डिडक्ट गर्नुपर्छ त मैले यहाँ के गर्छु, जति मेरो एनुअल ट्याक्स लायबिलिटी छ त्यसलाई मैले 12 ले डिभाइड गरिदिन्छु हैन। मन्थली ट्याक्स टु बी डिडक्टेड जति मेरो ट्याक्स लायबिलिटी छ त्यसलाई मैले के गरिदिन्छु त 12 ले डिभाइड गरिदिन्छु। त मेरो 56,474 डिभाइड बाई 12 मैले गरिदिएँ भने कति हुन्छ, यसलाई डिभाइड बाई 12 गरिदिउँ। यहाँ चाहिँ के हुन्छ, प्रत्येक महिना 4,706 रुपियाँ चाहिँ के गर्नुपर्छ त ट्याक्स डिडक्ट गर्नुपर्ने हुन्छ। सो यसरी हामी के गर्न सक्छौँ, ट्याक्स लायबिलिटी चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। होप कि तपाईँलाई चाहिँ भिडियो मन परेको होला है। यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेलमा चाहिँ अल नोटिफिकेसनमा क्लिक गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। ठिक छ, हामी यस्तै यस्तै भिडियोहरू ल्याउँदै गर्छौँ। तपाईँको कन्सेप्ट क्लियरको लागि मात्रै भिडियो ल्याउने हो हैन। यहाँ चाहिँ पुरै भाषामा लेख्न थाल्यो भने अहिले 16 मिनटको भिडियो भएको छ, यो 40-50 मिनटको भिडियो बन्न सक्थ्यो। त्यही भएर चाहिँ मैले के गर्छु, कम टाइममा चाहिँ तपाईँले बुझ्नु पर्यो, क्वेसन सम्झिनु पर्यो, त्यति चाहिँ तपाईँलाई काफी छ। ओके, सो आजलाई हामी यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर अल द अपकमिङ एक्जामिनेसन्स।